नेकपा एमालेको कार्यदलले गरेको दसमुँदै सहमतिका प्रति वरिष्ठ नेता माधव कुमार नेपालले असहमति जनाएका छन् अदालतलाई प्रभावित पार्ने गरी दसमुँदै सहमति गरिएको आशंका गर्दै माधव कुमार नेपालले असहमति जनाएको नेपाल निकट स्रोतले जनाएको छ यद्यपि कार्यदलले गरेको सहमतिबारे विस्तृत अध्ययन गरेर मात्र बोल्ने माधव नेपाल निकट स्रोतले बताएको छ अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षका नेताहरू रहेको कार्यदलले आइतबार राति दश मुदे सहमति गरेको थियो जसमा सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा र सरकारबारे पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुसार अगाडि बढ्ने उल्लेख गरिएको छ यद्यपि यो विषयमा विस्तृतमा केही कुरा पनि सार्वजनिक सार्वजनिक गरिएको छैन सहमतिका भनेर विषय प्रति माधव कुमार नेपालले असहमति जनाएका हुन् दस बे सहमति सार्वजनिक भइसकेपछि माधव कुमार नेपालले आफू निकटका नेताहरूसँग भनेका छन् रातारात सहमति गर्नुपर्ने केही पनि थिएन प्लेन छुट्नेवाला उनले रातारात गरेको सहमतिले शङ्का उत्पन्न गरेको आफू निकटका नेताहरूलाई बताएका छन् रातारात सहमति गरेको कुराले नै शङ्का उत्पन्न गरेको छ सा सहमति पत्र सार्वजनिक भएपछि नेता नेपालसँग कुरा गरेका नेपाल निकटका नेताहरूले भनेका छन् यति रातारात गर्नुपर्ने जरुरी थिएन प्लेन छुट्नेवाला थिएन नेता नेपालले प्याकेजमा सबै कुरा क्लियर नभएसम्म आफू कुनै पनि बैठकमा नजाने र सहमतिमा नआउने पनि बताएको उनी निकटका नेताले जानकारी दिएका छन् सहमति भइसकेपछि नेकपा ने सहमतिका बुन्दाहरूमा टेकेर सहमति कार्यान्वयनका लागि स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक समेत आह्वान गरेको छ स्थायी कमिटिको बैठक सम्भवत आज बेलुकी र केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाइने नेकपा एमाले निकट स्रोतले जानकारी दिएको छ अब कार्यक्रममा नेकपा एमालेको कार्यदलले गरेको दस मुन्दै सहमतिमा के के कुरा उल्लेख छन् यहाँहरूका माझमा हामी नेकपा एमालेको कार्यदलले गरेको दस मन्दै सहमति जस्ताको तस्तै प्रस्तुत गर्दैछौं दशबुद्ध सहमतिमा लेखिएको छ नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी प्रस्ताव विगत केही समय यता पार्टीभित्र देखा परेका असहज र असामान्य अन्तर्विरोधले गर्दा देशभरिका पार्टी कार्यकर्ता र समर्थक शुभेच्छुकहरू चिन्तित छन् यसबाट नेकपा एमालेको आन्तरिक जीवन मात्र होइन मुलुकको राजनैतिक स्थायित्व अग्रगति र एकता समेत कमजोर हुने हो कि भन्ने आशंका बढेर गएको छ यस्तो स्थितिको अविलम्ब अन्त्य र विद्यमान समस्याहरूको समाधान गरी पार्टीलाई एकताबद्ध एवं सुदृढ बनाउन पार्टीका सबै नेता कार्यकर्ताहरूले सकारात्मक योगदान गर्नु आवश्यक छ यही निष्कर्षलाई आत्मसात गर्दै पार्टीको एकताको रक्षा विकास र सुदृढीकरणका लागि निम्नलिखित निर्णय गरिएको छ एक, एक केही समय यता पार्टीका आन्तरिक अन्तर्विरोधहरू आंतर पार्टीको दायरा भन्दा बाहिर पुगेका छन् र कतिपय सन्दर्भमा कटुतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएका छन् यस्ता अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधि सम्मत ढंगले समाधान गर्दै अघि बढ्न हामी सहमत भएका छौं पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठनहरू नौ राष्ट्रिय महाधिवेशनबाट पारित राजनैतिक कार्यदिशा र विधानको व्यवस्था बमजिम नेपाल कम्युनिष्ट पार्टी नेकपा गठन हुनु पूर्व दुई हजार पचहत्तर साल जेठ दुई गतेको जेठ तीन गतेको केन्द्रीय कमिटीमा सदस्यहरू मनोनयन गर्ने निर्णय सहित संगठनात्मक अवस्थाबाट क्रियाशील हुनेछन् तिन, देजार साल फागुन तेइस गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा आमाले पुनर्जीवित भएपछिका पार्टीको वैधानिक व्यवस्था तथा एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनैतिक र संगठनात्मक काम कारवाहीहरू स्वत बदर्छन् चार, सा साल फागुन तेइस गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिष्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहनु भएकालाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ अन्य कमरेडहरूलाई उहाँहरू नेपाल कम्युनिष्ट पार्टी नेकपामा रहँदा सरहको कमिटीमा संगठित गरिनेछ पार्टीमा महत्वपूर्ण योगदान गर्नुभएका कमरेडहरूलाई मौजुदा केन्द्रीय कमिटिको कुल सदस्य संख्याको दश प्रतिशत नबढ्ने गरी उक्त कमिटीमा मनोनित गरिनेछ छ प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौं पार्टी तथा जनसङ्गठनहरू पूर्ववत अवस्थामा क्रियाशील हुने क्रममा उत्पन्न हुन सक्ने समस्याको निराकरण गर्न र सदस्यता नवीकरण महाधिवेशन तथा विभिन्न तहका अधिवेशनका सम्बन्धमा सुझाव लिन कार्यदल गठन गरिनेछ यी निर्णयहरू आवश्यकता अनुसार अनुमोदनका लागि यथाशीघ्र विधान महाधिवेशन आयोजना गरी प्रस्तुत गरिनेछ पार्टी संसदीय दल र जनसङ्गठनहरूलाई विधि र पद्धति सम्मत किसिमले उच्च समझदारीका साथ सञ्चालन गर्दै एकता क्रियाशीलता र मर्यादाको अभिवृद्धि गरिनेछ यसका लागि एकताबद्ध भई आफ्नो स्थानबाट सक्रियतापूर्वक योगदान गर्न समस्त पार्टी पंक्तिलाई आह्वान गरिएको छ कार्यदलको सिफारिस कार्यान्वयनका लागि तत्काल पार्टी स्थायी कमिटिको बैठक आयोजना गर्न अध्यक्ष एवं महासचिव कमरेडलाई अनुरोध गर्ने यसरी नेकपा एमालेको कार्यदलले दस बुदा सार्वजनिक गरिसकेपछि विभिन्न नेताहरूका विभिन्न प्रकारका प्रतिक्रिया सार्वजनिक भएका छन् नेकपा एमालेको कार्यदलले दस बुदामा सहमति सार्वजनिक गरिसकेपछि नेकपा माओवादी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका नेताहरूको भूमिका के भन्ने विषय समेत प्रष्ट भएको छ सहमतिको चार नम्बर बुदामा नेकपा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका नेताहरूको व्यवस्थापनका विषयमा उल्लेख भएको छ चार नम्बर बुदामा उल्लेख गरिएको छ दुई हजार सतहत्तर साल फागुन तेइस गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा स्थायी कमिटी र केन्द्रीय कमिटिमा रहनुभएकालाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ अन्य कमरेडहरूलाई उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहदा सरहको कमिटीमा संगठित गरिनेछ यसको अर्थ तत्कालीन अवस्थामा नेकपा रहँदाका बखत स्थायी कमिटी सदस्य रहेका व्यक्तिहरू नेकपा एमालेमा स्थायी कमिटी सदस्य नै रहनेछन् भने नेकपा रहँदाका बखत केन्द्रीय कमिटीमा रहेकाहरूलाई केन्द्रीय कमिटीको जिम्मेवारी निर्धारण गरिएको छ यसै गरी अन्य नेताहरूलाई नेपाल कम्युनिस्ट पार्टीमा रहँदाको अवस्थामा सोही सरहको कमिटीमा सङ्गठित गरिने कुरा बुना नम्बर चारमा उल्लेख गरिएको छ यसै गरी केही अन्य नेताहरूको व्यवस्थापनका विषयमा पाँच नम्बर बुदामा उल्लेख गरिएको छ विशेष गरी माओवादी केन्द्र लगायतका पार्टीबाट नेकपा एमालेमा प्रवेश गरेका नेताहरू जो यसभन्दा अगाडि केन्द्रीय कमिटीमा रहेका थिएनन् उनीहरूलाई केन्द्रीय कमिटीमा कसरी ल्याउन सकिन्छ सा भन्ने विषयमा पाँच नम्बर बुदामा विस्तृतमा उल्लेख गरिएको छ पाँच नम्बर बुदामा भनिएको छ पार्टीमा महत्वपूर्ण योगदान गर्नुभएका कमरेडहरूलाई मौजुदा केन्द्रीय कमिटीको कुल सदस्य संख्याको दस प्रतिशतमा नबढ्ने गरी उक्त कमिटीमा मनोनित गरिनेछ यो पाँच नम्बर बुदा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका नेताहरूका सन्दर्भमा लेखिएको बुदाका रूपमा धेरैले विश्लेषण गरेका छन् पाँच नम्बर बुँदामा जो कुरा उल्लेख छ यो तात्कालीन अवस्थामा नेकपामा केन्द्रीय कमिटीमा नरहेका तथा माओवादी केन्द्र रहँदाका बखतमा पनि माओवादी केन्द्रमा केन्द्रीय कमिटीमा नरहेका व्यक्तिहरूका लागि यो बुँदा लेखिएको विभिन्न नेताहरूले बताएका छन् यसै गरी छ नम्बर बुन्दामा जो प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ भनेर जे लेखिएको छ यो बुन्दाबाट वरिष्ठ नेता माधव कुमार नेपाल सशंकित र आक्रोशित भएको बुझ्न सकिन्छ सा। प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्म एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौ भनेर उल्लेख गरिरहँदा अब संस्थागत निर्णय कस्तो गर्ने प्रतिनिधि सभा विघटनको मुद्दाका सन्दर्भमा प्रतिनिधि सभा विघटन सही थियो भनेर संस्थागत निर्णय गर्ने या प्रतिनिधि सभा विघटन गलत थियो भनेर संस्थागत निर्णय गर्ने यता दस बुन्दे सहमतिका सन्दर्भमा नेकपा एमालेका विभिन्न नेताहरूका प्रतिक्रिया समेत सार्वजनिक हुन थालेका छन् अबका क्रममा हामी केही नेताहरूको प्रतिक्रिया यहाँहरूका माझमा प्रस्तुत गर्दैछौ नेकपा एमालेको कार्यदलले दस बुन्दै सहमति गरिसकेपछि महासचिव ईश्वर पोखरेलले नेकपा एमालेको कार्यदलले गरेको दस बुद्ध सहमतिलाई एमालेको आन्तरिक जीवनमा अत्यन्तै सुखद भनेर टिप्पणी गरेका छन् र उनले मध्ये सहमति तयार गरेकोमा कार्यदलका सदस्यहरूलाई धन्यवाद समेत दिएका छन् नेकपा एमालेमा लामो समयदेखि देखा परेको समस्याको समाधानका लागि गठित कार्यदलले पार्टीको आन्तरिक एकताका लागि दशमी सहमति तयार गरेकोमा कार्यदलका साथीहरूलाई धन्यवाद नेता पोखरेलले सामाजिक सञ्जाल मार्फत भनेका छन् उनले नेकपा एमालेको आन्तरिक जीवनमा यो अत्यन्तै सुखद पक्ष भएको बताउँदै लेखेका छन् अब हामीले पार्टी र संगठनलाई मजबुत बनाउँदै पार्टीलाई नयाँ सिराबाट उठाउन जरुरी छ नेकपा एमाले एकताबद्ध रूपमा देश र जनताको समस्या समाधान गर्न केन्द्रित यसै गरी दस बन्दे सहमतिका प्रति योगेश भट्टराईले पनि प्रतिक्रिया जनाएका छन् योगेश भट्टराईले नेकपा एमालेको कार्यदलले गरेको दस बन्दे सहमतिलाई स्वागत योग्य भनेर टिप्पणी गरेका छन् योगेश भट्टराईले भनेका छन् नेकपा एमालेको आन्तरिक समस्या समाधानका लागि गठित वार्ता समितिद्वारा पार्टी एकताका लागि प्रस्तावित दशमदी सहमति स्वागत योग्य छ नेता भट्टराईले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गरेका हुन् योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन् यसको कार्यान्वयन गर्दै एकतालाई थप सुदृढ गर्दै विश्वास निर्माण गर्दै आगामी कुनै पनि प्रतिस्पर्धामा एमालेको श्रेष्ठता कायम गर्न अघि बढ्नु समस्त नेता कार्यकर्ता र सदस्यहरूको युगिन कार्यभार बनेको छ वार्ता समितिका सबै कमरेडहरूलाई हार्दिक बधाई तथा धन्यवाद तर यता माधव कुमार नेपाल निकट नेताका रूपमा चिनिने डाक्टर विजय पौडेलले भने नेकपा एमालेको कार्यदलले गरेको दस मध्ये सहमतिलाई प्रतिगमनको दस्तावेज भएको टिप्पणी गरेका छन् उनले राति नै सामाजिक सञ्जाल ट्विटरमा दशमुदे प्रतिगमनको दस्तावेज भएकाले स्वीकार गर्न नहुने समेत जिकिर गरेका छन् उनले ट्विट गर्दै भनेका छन् प्रतिगमनको दस्तावेज प्रतिगमनको स्वागत नगर्नुहोस् यसै गरी दशमध्ये सहमति सार्वजनिक भइसकेपछि सा नेकपा एमालेका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले देउवाको पक्षमा अब एक सय तेइस सांसद मात्रै रहेको सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार थापाले अब काङ्ग्रेस सभापति शेरबहादुर देववाको पक्षमा एक सय तेइसजना मात्रै विघटित प्रतिनिधि सभा सदस्य रहेको दावी गरेका हुन् नेकपा एमालेमा दस मुद्ध सहमति भएपछि आइतबार राति नै सामाजिक सञ्जाल मार्फत नेता थापाले यस्तो टिप्पणी गरेका हुन् उनले मध्यराति सामाजिक सञ्जालमा लेखेका छन् शेरबहादुर देवबाको साथमा निवर्तमान प्रतिनिधि सभाका सदस्यहरू अब एक सय तेइस मात्रै उनले थप लेखेका छन् सर्वोच्चद्वारा न परमादेश न पुनस्थापना मचियो मचियो जेठो नराम्ररी थचियो जय नेपाल